आज हाम्रो गरिगाउँ टुङ समष्टिको मान्छेहरू जुलुसमा अघि बढिरहेको छ। बङ्गाल सरकारको तलस मारनी बेल्टार दिलाराम कहाँ चलाउँछ हौ पुत्ला चाहिँ अगाडि जलायो भने चाहिँ पोइन्ट सुरु हुन्छ। आज हाम्रो यो गोर्खाल्यान्डको नयाँ 2017 आन्दोलनमा हामी यहाँ विरोध जनाउँदै यहाँ टुङमा सबै भेला भएका छौँ अनि पुतला जलाउने कार्यक्रम हुनुभएको छ। सबै टुङदेखिको माथि तल भेटाउँदाको सबै गोर्खे समाजहरू यहाँ भेला भएका छौँ। नारी मोर्चा सहित युथ हाम्रो यहाँ मेन टुङको युथ दाजु भाइको एउटा पोइन्ट सुरु गर्दै हाम्रो नारी मोर्चाको आज नेपालीको सहित हाम्रो एउटा राजनीतिक पक्षको मोर्चाकर्ताको सहितमा आज व्यक्त गर्दै अहिले हालैमा खबर भएको छ कि अब यो पुतला चाहिँ पश्चिममै सबैको युनिटी भएर एकैसाथ चलाइने भनेर यो चाहिँ हाम्रो गाउँको हल्का पपुलेसन मात्रै हो। त्यो 24 घन्टाको 2-3 घन्टाको खबरमा मात्रै जम्मा भएको क्राउड हो। अगाडि छ नारी मोर्चा, यहाँ छ नारा मोर्चा, पछाडि पिस जुली हो। एम्बुलेन्स पास भइरहेको छ हो, पुलिस गाडी पनि पास भइरहेको छ। एउटा पिसफुल ऱ्याली फ्रम गरिगाउँ टुङ मादनी समष्टिज नियर अराउन्ड समष्टिज एन्ड कमिटिज। यु क्यान सी द पुलिस भेहिकल अल्सो पासिङ विथ द फ्यामिलीज एन्ड हेल्पिङ। यो डकुमेन्ट चाहिँ पछिसम्म याद होस् होइन, फेसबुकमा हालिदिएपछि 20-50 वर्षमा पनि थिँदैन हो। पहिला जस्तो रिलको जमाना छैन नि त अहिले, होइन एक त गर्नु नि। पहिला त रिल ल्या खेलिन्छ भन्ने डर हो बर्खातिर, हाम्रो त्यो बर्खा बेसी हुन्छ टोकल। एक 2 मिनट भइसक्यो अब यहाँ एकजना गोर्खे भाइलाई पनि पुस्तास हुँदैछ, सायद उहाँहरूले छोडिदियो उनीहरूलाई। पाउँदैन पाउँदैन, मुर्दाबाद मुर्दाबाद, छौँ तयार छौँ तयार छौँ तयार छौँ। भलिन्टियर्सहरूको जुलुस हुँदैछ यहाँनिर, आफ्नो ज्यान खाल्नुको तयारीमा कडा हाई
handling र कम्युनिकेसनमा ममता ब्यानर्जी जस्ताका गभर्मेन्टहरू सदस्यहरूबाट अहिले हाम्रो रेली यहाँ आइटीमाथि है एउटा टेक्नोलोजी इन्स्टिट्युटको माथि आइपुगेर खडा भएका छौँ। यहीँ माथि आइटी नेपाली आइटी